नमस्ते साथीहरू गभर्नर निलम्बनमा परेको खबर त हामीले प्राप्त गऱ्यौँ अब धेरै साथीहरूले अब बहस पनि गरिराख्नु भएको छ कोही गभर्नरको निलम्बनको पक्षमा उभिनु भएको देखिन्छ कोही विपक्षमा उभिनु भएको देखिन्छ अब नयाँ गभर्नर नियुक्तिको सम्भावना पनि कुरा भइराखेको छ अब यो सङ्कटको घडीमा चाहिँ महत्त्वपूर्ण निकायहरू बिचमा चाहिँ सहयोगात्मक सम्बन्ध हुने भएन एकअर्कालाई आरोप प्रत्यारोप कम्पिटिसनमा उत्रिए होइन यो दुःखदायी कुरा भयो अब हामी सेयर बजारका लगानीकर्ताहरूले चाहिँ कसरी बुझ्नेलाई सेयर बजारमा यो घटनाको प्रभाव के पर्ला भन्ने कुराहरू पनि छ केही इन्फर्मेसन पनि सेयर गरौँ आफ्नो विचार पनि राखौँ म यो भिडियोमा अहिलेको परिस्थितिको केही समीक्षा गर्ने प्रयास गर्नेछु अब यो प्रकरणबाटै सुरु गरौँ पहिला सुरुमा यो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा पर्नुभएको छ सरकारले उनलाई पदमुक्त गर्न प्रक्रिया अगाडि बढाउँदै जाँचबुझ समिति बनाएपछि नेपाल राष्ट्र ऐन अनुसार उनी स्वतः निलम्बनमा परेका हुन् डेपुटी गभर्नर निलम ढुङ्गानालाई कार्यवाहकको जिम्मेवारी दिएको अर्थ मन्त्रालयले अन्त अर्थ मन्त्रालय स्रोतले बताएको छ विलासी वस्तु आयात रोक्न लगायतका नीतिगत निर्णय गर्नु अघि सूचना चुहाएको लगायतका गम्भीर आरोप उहाँमाथि लागेको छ त्यस्तै सरकारलाई असफल बनाउन लागेको बदनाम गराउन मिडियाबाजी गरेको पनि अर्थमन्त्रीको आरोप छ यी आरोप लागेपछि एउटा छानबिन समिति बनाएपछि त्यो ऐन बमोजिम स्वतः निलम्बनमा परिन्छ होइन यो जहाँ पनि त्यही हो महाअभियोग दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश निलम्बनमा हुन्छ अनि त्यसपछि दे महत्त्वपूर्ण निकायको प्राय नेचर निच, एउटै हो अब यो भइसकेपछि के नयाँ गभर्नरको नियुक्ति सम्भव छ त अहिले भन्दा कानुन बमोजिम चाहिँ छैन किनकि धेरै पाटाहरू बाँकी छ राष्ट्र ब्याङ्कको ऐन बमोजिम कुनै पनि आरोप पुष्टि हुने ठाउँ चाहिँ अहिले देखिँदैन विभिन्न कुन कुन अवस्थामा चाहिँ त्यो आरोप पुष्टि हुन्छ भन्दा क्षमताको अभाव देखिएमा हानि नोक्सानी पुर्याउने काम बेइमानी गरेको बदनियत गरेको भन्ने अवस्थामा अनि खराब आचरणको कारणले गर्दा यदि बदनाम भएमा बिना कारण लगातार तिन भन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा यो अवस्थामा बाहेक अन्य कारणबाट गभर्नरलाई डेपुटी गभर्नरलाई सञ्चालकलाई हटाउन सकिने छैन ऐनमा चाहिँ प्रष्ट रूपमा भनिएको छ है यति कुराहरू छ त्यही भएर अहिले नयाँ गभर्नरको नियुक्ति नै भइहाल्ला जस्तो छैन अब डेपुटी गभर्नर गभर्नरले नै अहिले गभर्नरको काम गर्नुहुन्छ अब यो समस्याको कारण चाहिँ के हो त भन्दा पछिल्लो समय हाम्रो देश अर्थतन्त्रमा सङ्कट छ भनेर बहस गरिएको छ वैदेशिक मुद्रा एकदम तल्लो लेभलमा झरेको छ वैदेशिक घाटा एकदम धेरै नै चुलिएको छ यो तरिकाले रिपोर्टहरू सार्वजनिक भइराख्दा हामी पनि एउटा आर्थिक मन्दीको चपेटामा पर्ने त होइनौँ भन्ने बहस छ फेरि यही समयमा पाकिस्तानमा श्रीलङ्कामा यस्तै किसिमका घटनाहरू आए होइन त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अहिलेको समस्यामा जुन दुईवटा निकाय राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय एकअर्काको सहयोगी बनेर समस्याका समस्याको पहिचान गरेर समस्या समाधानका विकल्प खोज्न पर्नेमा एकअर्कालाई सहयोग गर्न पर्नेमा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने अनि एकअर्काका कमी कमजोरीहरू ढाकछोप गर्न अर्कोलाई हतियार बनाउने त्यो किसिमको चाहिँ सिनारीमा उत्रिए जुन एकदमै गलत छ गलत भयो भनौँ न होइन अब यसमा चाहिँ मलाई के लाग्छ भन्दा यो राजनीति र यो कर्मचारी तन्त्र भनेको एकदम फरक फरक गोत्र भएको सर्कल जस्तो लाग्छ कि मलाई राजनीति भनेको जनताले अब म्यान्डेट दिएर शासन गर्न पठाएको जहिले पनि त्यो प्रशासनभन्दा माथि हुन्छ कर्मचारी तन्त्रभन्दा माथि हुन्छ उसले राज्यको नीति नियम बनाउने हो अनि जुन ब्युरोक्रेसी छ नि त्यसले राज्यको नीति नियम बनाउन कार्यान्वयन गर्न चाहिँ सहयोग गर्ने हो त्यही भएर कर्मचारी तन्त्रको जहिले पनि सहयोगात्मक भूमिका हुन्छ भने राजनीतिको चाहिँ नेतृत्वदायी डिसिजन मेकिङ पावर चाहिँ राजनीतिसँग हुन्छ है मलाई चाहिँ अहिले यो दुईवटा बिचमा चाहिँ त्यही समस्या पहिचानमा पनि समस्या देखिन्छ कि अब अर्थमन्त्री भन्नुहुन्छ आत्तिर्नुपर्ने अवस्था छैन गभर्नर भन्नुहुन्छ श्रीलङ्काको बाटोमा छौँ भनेपछि त यहाँ त समस्या पहिचान नै भएन अब समस्या समाधानका विकल्प त अब अलिक परको कुरा देखियो है यो एउटा दुईवटा कुरा छ अब यसमध्ये को ठिक को बेठिक भन्ने बस त आफआफ्नो पर्सपेक्टिभ होला होइन म यहाँहरू समक्ष मलाई लागेको कुरा गभर्नरको र अर्थमन्त्रीको सबल पक्ष र दुर्लभ पक्षबारे केही के लाउन चाहन्छु पहिला सुरुमा गभर्नरपट्टि जाउँ विज्ञता विज्ञताको हिसाबले अब गभर्नरलाई त अब अर्थमन्त्रीले छुने कुरै भएन होइन त्यो आ, अब सवालै नगरौँ विज्ञताको हिसाबले धेरै विज्ञ हो अनि खस्किँदो अर्थतन्त्रको स्विका उक्ति त कमसेकम उहाँले गर्नुभएको छ हाम्रो जनार्दन शर्माले भने जस्तै हामी सहज बाटोमा त छैनौँ होइन समस्या यस्तो यस्तो छ अनि गभर्नरसँग क्लियर एक्सन प्लान पनि देखिन्छ झट्ट हेर्दाखेरि चाहिँ यसो यसो गर्दाखेरि चाहिँ हामी श्रीलङ्काको बाटोमा जान सक्दैनौँ भनेर चाहिँ जस्तो पछिल्लो समय ब्याङ्कका सिइओहरूलाई बोलाएर यो ल यहाँ यहाँ चाहिँ समस्या छ आयातलाई प्रमोट गर्ने किसिमको सबै किसिमको कर्जा रोक्नु भनेर यसले गर्दाखेरि हाम्रो वैदेशिक मुद्रा चाहिँ सञ्चित बढ्नु घट्दैन भनेर अनि गाडीमा पनि केही कडाइ गरिएको छ अत्यावश्यक मात्रै खरिद गर्नु होइन विलासीको चाहिँ रोक्नु भन्ने किसिमको अहिलेको पछिल्लो समयमा समय सापेक्ष समय अब गभर्नरको निर्णय लगभग एकदम लजिकल र एउटा सेन्सिबल देखिन्छ यो एउटा सबल पक्ष भयो तर दुर्बल पक्ष चाहिँ यहाँ के देखिन्छ भन्दा जा जहिले पनि अब यो राजनीतिलाई सहयोग गर्नुपर्ने हुन्छ कि ब्युरो ब्युरोक्रेसीले राजनीतिलाई चाहिँ आफ्नो एन्टी नबनाइकन सहयोगत्मक सम्बन्ध राख्नुपर्ने हुन्छ सरकारसँग समन्वय नगरी एक्सनमा जाने उहाँको एउटा कमजोरी देखियो अनि राष्ट्र ब्याङ्क सरकारको अन्डरमा नरहने भए पनि अर्थ मन्त्रालयको नीति नियममा सरकारको नीति नियममा सहयोग बन्नु चाहिँ त्यो राष्ट्र ब्याङ्कको एउटा कर्तव्य हुन्छ त्यही भएर हरेक कुराहरू गर्दा अर्थमन्त्रीलाई चाहिँ एउटा सहयोग गर्नुपर्ने उहाँको कर्तव्य हुन आउँछ अब पोलिटिकल च्यानल मिलेन कि अथवा उनीहरूको व्यक्तिगत दुश्मनी थियो कि लामो समयदेखि दुई बिचको फरक धारणा हामीले देख्दै आएको छौँ होइन अब अर्थमन्त्रीतिर जाउँ अर्थमन्त्रीको चेन अफ कमान्ड त राम्रै छ पहिला पनि ऊर्जा मन्त्री हुँदाखेरि राम्रै ग गर्नु भएको हो होइन तर उहाँको चाहिँ कस्तो हुन्छ भन्दा अब जे कुरा पनि ठ्याक्क बोलिदिइहाल्ने अनि त्यसपछि कमसेकम अब म अर्थमन्त्री चाहिँ हो यो देशको तर मलाई अर्थतन्त्र थाहा छैन अर्थतन्त्र थाहा हुन जरुरी पनि छैन भो बोलिदिनु भयो अब यसले गर्दाखेरि चाहिँ अरू अरूले हेप्ने मौका पाए कमसेकम थाहा त कुन चाहिँ मन्त्रीलाई थाहा हुन्छ र पोलिटिक्स गर्नेलाई अर्थतन्त्रको त्यति धेरै थाहा कसैलाई पनि हुँदैन होइन योभन्दा अगाडि विष्णु पौडेललाई पनि उहाँ पनि अर्थशास्त्री होइन नेपालमा अर्थशास्त्री अर्थमन्त्री हुने भनेको रामशरण महत होला होइन त्योभन्दा बाहेक अरू एक दुईजना पनि हुनुहुन्छ भन्नुको अर्थ चाहिँ एउटा अर्थतन्त्र जान्नै पर्ने चाहिँ होइन तर कमसेकम के गर्दा राम्रो हुन्छ र के गर्दा नराम्रो हुन्छ भन्ने कुरामा अर्थ यो गभर्नरसँग डिल गर्न त सक्नुपर्छ नि त होइन गभर्नरले सरकारको काममा सहयोग गरोस् भन्ने चाहना एकदम यो जनार्दन शर्माको त्यो पनि एकदम सही कुरा हो गभर्नरले सहयोग गर्नैपर्छ अनि जनताको गुनासो आउने बित्तिकै अर्थमन्त्रीले रियाक्ट गर्नुपर्छ बोल्नुपर्छ म त्यसमा चाहिँ उद्धत हुनुपर्छ भन्ने कुरा पनि यो अर्थमन्त्रीको राम्रै छ र हिजोको प्रेस कन्फरेन्स हेर्दाखेरि चा, चाहिँ अलिकति अर्थतन्त्रप्रति चिन्ता चाहिँ बढी यो अर्थमन्त्रीलाई देखियो गभर्नरलाई भन्दा तर दुःखको कुरा गभर्नर हाम्रो जनार्दन शर्मा शर्मासँग त्यस्तो ठोस एक्सन प्लान पनि छैन कि समस्या त्यहाँ भयो अर्थतन्त्रप्रति चिन्ता त देखियो तर ठोस कार्ययोजना चाहिँ देखिएन र गभर्नरसँग डिल गर्ने क्षमता पनि त्यति धेरै भएन होइन यही मैले अघि नै भने नि आफूमा भएको केही कुराहरू कमजोरी छ भने पनि त्यस्तो बेलामा पोलिटिक्सले सधैँ एउटा कोर्सिभ पावर चाहिँ युज गर्नैपर्छ त्यसमा पनि केही अलिकति के कमजोरी देखियो अनि वास्तविकतालाई ढाकछोप गरेर जनतालाई भ्रममा छारो हाल्ने काम गर्नु हुँदैन अर्थमन्त्रीले हामी अप्ठ्यारो बाटोमा छौँ तर हामीसँग यो यो, यो एक्सन प्लान छ हामीसँग एउटा राष्ट्र ब्याङ्कको सपोर्ट छ चा। हामीसँग चाहिँ एउटा विज्ञहरूको सपोर्ट छ भन्ने किसिमले चाहिँ आउनुपर्नेमा एउटा समस्या पहिचानमै अलिकति समस्या देखियो अर्थमन्त्रीमा यी कुराहरू छ मलाई लागेको कुरा दुवैको पक्ष विपक्षको कुराहरू हेर्दाखेरि अहिलेको अवस्थामा अब दुइटैले एउटा सहयोगात्मक सम्बन्ध गरेर अगाडि बढ्नुपर्ने देखिन्छ है अब अर्थतन्त्रमा सुधारका सङ्केत हो कि दुर्गतिको सङ्केत हो त यो जुन अहिलेको पछिल्लो घटनाक्रम भन्दा जे भयो त्यो त गलत भयो नि जे भयो त्यो गलत भयो कि दुवै मिलेर अगाडि बढ्नु पर्नेमा यसरी चाहिँ नि आफै आफै लड्दाखेरि जनताले के बुझ्ने अर्थतन्त्रका मान्छेहरूले के बुझ्ने अब राष्ट्र ब्याङ्कले उठाएका पछिल्लो एजेन्डाको कारण हुन्छ या हुँदैन भन्ने क्वेसन आयो नि त विलासीपूर्ण वस्तुहरू आयातमा रोक लगाइएको थियो तर के हुन्छ भन्दा त्यस्तो हुँदाखेरि फेरि पनि कन्टिन्यू भयो भने त तरलताको समस्या त झन् झनसङ्कट हुन्छ होइन त्यही भएर एउटा अर्थमन्त्रीले पनि के बुझ्न जरुरी छ भन्दा जे कुराहरूले सहजीकरणको बाटोमा अहिले ल्याएको छ नि राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ जो गभर्नर भए पनि कार्यान्वयनमा लानुपर्ने चाहिँ हुनसक्छ अर्को यदि सरकारको सहयोगी गभर्नर आएमा र सरकारले स्वच्छता कायम गर्न सकेमा सकारात्मक परिणाम पनि आउन सक्छ किनकि दुइटा मध्ये दुइटै हटेर दुइटै हट्नुभन्दा एउटा हटेर अर्कोलाई सहयोग गर्ने आयो भने पछिल्लो अर्थतन्त्रको हिसाबले चाहिँ के अर्थमन्त्री हट्न पर्ने कि गभर्नर हट्न पर्ने त प्रष्ट देखिया थियो कमसेकम एउटा ब्रेक थ्रु त भएको छ एउटा ब्रेक थ्रु भएको छ अब भोलिका दिनमा पनि अब यता अर्थमन्त्री एउटा हुनुहुन्छ अनि त्यसलाई असहयोग गर्ने गभर्नर भयो भने अथवा एउटा गभर्नर हुन्छ त्यसलाई असहयोग गर्ने यो राष्ट्र ब्याङ्क भनेको के हो र हामी नै हो सर्वे शर्मा भन्ने खालको अर्थमन्त्री आयो भने त्यहाँ राम्रो हुँदैन भनेपछि दुइटैलाई बरु अब हुन त चेक एन्ड ब्यालेन्सका कुराहरू छन् होइन धेरै कुरा दुइटै मिल्यो भने चाहिँ फेरि गलत नियतका मिल्यो भने चाहिँ फेरि बर्बादै हुन्छ सही नियतका मिल्यो भने चाहिँ राम्रो हुन्छ आशा छ कि अर्थमन्त्रीज्यूले चाहिँ सही नियतको गभर्नर पनि अनि आफू पनि सैनियतमा अगाडि बढेर यो सम यो अर्थतन्त्रको सङ्कट चाहिँ समाधान गर्न सक्नुहुनेछ तर यहाँ कुरा के छ भन्दा चुनावी माहौल छ कि त्यही भएर अर्थमन्त्रीज्यू मास सेन्टिमेन्टभन्दा बाहिर जान सक्नुहुन्न उहाँको यो पनि एउटा कमजोरी छ किन भन्दा चुनाव आयो भन्दैमा जनता जनतालाई खुसी पार्न एभ्रिथिङ सबै कुराहरू चाहिँ ओके गरिदिन पनि भएन नि त यहाँ जनतालाई खुसी पार्ने कुरामा त कस्तो छ भन्दा पपुलिस्ट एजेन्डाको राजनीति गर्न एकदम सजिलो छ कि अर्थमन्त्रीलाई पनि लाग्दो हो यस्तो बेलामा मैले जनतालाई अलिकति चिड्याउने काम गरेँ भने भोट घट्ला भन्ने तर अर्थतन्त्रको जुन अर्थतन्त्र सुधारको लागि अलिअलि कुनै कुनै सरकारलाई पर्छ भने पनि त्यतातिर पनि जानुपर्ने आँट हुनुपर्छ कि पोलिटिसियनमा लास्ट टाइम गग यो गगन थापाको भाषण मलाई एकदम मन पराएको थियो कि त्यो समे के अरे यो उत्तेजनाको राजनीति गर्ने भन्ने सन्दर्भमा खास राजनीतिमा चाहिँ उत्तेजनाको राजनीति भन्दा पनि सेन्सिबल राजनीति गर्ने कुरा नै राम्रो हो त्यतातिर जानु होला भन्ने मेरो पनि अपेक्षा छ अब कन्सन त हाम्रो सबैको पुँजी बजारको लगानीकर्ताहरूको राय यसमा के छ भन्ने सन्दर्भमा मिश्रित राय छ कसैले राम्रो भन्या छन् कसैले नराम्रो भनेका छन् है राम्रो भन्नपर्ने राम यो जे भयो नि एक्सन त्यो राम्रो हो भन्ने कुराको मेजोरिटी देखिन्छ पुँजी बजारका लगानीकर्तामा कतिपयले त यो चाड बाह्रको हट्यो रे भनेर पनि न्युज हाले हे भगवान् चाडबाडको कहाँबाट हट्छ के चाडबाडको समस्या भनेको आफ्नो तरिकाले मार्केटले सेटल गरिहाल्थ्यो त्यो खास चाडबाडभन्दा पनि अहिले अर्थतन्त्रको सङ्कट चाहिँ मेजर प्रब्लम हो होइन झट्ट हेर्दा गभर्नरको निलम्बनले सकारात्मक माहौल आउँछ कि भनेर चाहिँ लगानीकर्तामा प्रतिक्रिया आएको छ तर त्यस्तो चाहिँ होइन चार बाह्र हट्ने भयो भनेर बजार बढ्छ भनेर कतिपयले कुरा पनि गरेको देखिन्छ तर चार बाह्रको कारणले गर्दा पनि यदि अर्थतन्त्र यो जनार्दन शर्मालाई सहयोग सहयोग गर्ने दुईवटा निकाय मिल्ने यदि नयाँ गभर्नर आएमा भने पक्कै पनि त्यो हामी सबैको लागि राम्रो कुरा हो अहिलेको अव अवस्था भनेको चाहिँ आर्थिक स्थिति सुदृढ गर्नु हो न कि सेयर बजार किनकि सेयर बजार भनेको त अर्थतन्त्रको ऐना हो नि अर्थतन्त्र नै डामाडोल भयो भने सेयर बजार त सोद्धा डामाडोल भइहाल्छ सेयर बजार ऐना भनेको के हो त भन्दा पहिला सुरुमा अर्थतन्त्र राम्रो हुनु पऱ्यो अनि त्यसपछि यहाँका उद्योगीहरू बाँच्नु पऱ्यो अनि न ब्याङ्क सेक्टर राम्रो हुने हो हाइड्रो सेक्टर राम्रो हुने हो सबै सेक्टर राम्रो हुने हो नि त अनि जब त्यो सेक्टर राम्रो हुन्छ तब पुँजी बजारमा अब कम्पनीहरू राम्रो भए अब हामीले कम्पनीमा लगानी गर्न डराउनु पर्दैन भन्ने सेन्टिमेन्ट चाहिँ से, त्यो दिगो रूपमा पुँजी बजार वृद्धिको आधार हो यही नै हो है अब अल्पकालीन दृष्टिकोणबाट केही सकारात्मक सेन्टिमेन्ट आयो भने पनि त्यो एउटा राम्रै कुरा हो मैले अघि नै भने नि सेन्टिमेन्टले सेयर बजार चल्छ यदि लगानीकर्तालाई यो गभर्नरले नै सेयर मार्केट यहाँसम्म ल्याएको हो भन्ने लाग्छ भने यसको परिणाम केही सकारात्मक पनि आउँछ तर त्यो टेम्पोररी हुन्छ पर्मानेन्ट सेन्टिमेन्ट राम्रो हुनको लागि चाहिँ यो अहिलेको तरलताको समस्या हट्नु पऱ्यो यहाँको चाहिँ आयातलाई केही कम हुनु पऱ्यो स्वदेशी पुँजी विदेशीबाट जोगिनु पऱ्यो यति कुराहरू चाहिँ हो हस्त यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष म फेरि भेट्छु भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद